निरपराधीकरण गरेको छ, आफै संलग्न भएर अपन जस्ता काण्डहरुमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतंकित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईँहरू मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको विषयतिर जाँदैछ, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्दै छन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस् र हामी चाहिँ आफ्नो कुराहरू अब सम्बन्धित ठाउँमा चाहिँ अहिले हामी राख्नेछौँ। त्यसैले चाहिँ हामी बढी तर्क वितर्क नगरिकन हाम्रो कुरा राखेर हामी चाहिँ जाँदैछौँ।